ल साथीहरु रेड कलर आफ्नो फोटोमा हाल्नको लागि सबैभन्दा पहिला फटाफट लाइटरूम ओपन गर्नुहोस्। लाइटरूम ओपन गरिसकेपछि प्लसको आइकनमा क्लिक गरेर अनि फोटोलाई सिलेक्ट गर्नुहोस् सबभन्दा पहिला। ल मैले फोटो सिलेक्ट गरेर यसलाई एड गर्छु। ल हेर्नुहोस् यो फोटो चाहिँ सिलेक्ट भइसकेको छ। फोटो सिलेक्ट भइसकेपछि तलतिरपट्टि यहाँ हेर्नु होला कलरको आइकन देख्न सक्नुहुन्छ। कलरको आइकन देखिसकेपछि यसलाई मिक्समा क्लिक गर्नु होला। मिक्समा क्लिक गरिसकेपछि येलो कलरको सेचुरेसन बढाइदिनुहोस् अनि त्यसपछि ग्रीन कलरको पनि सेचुरेसन बढाइदिनु होला। त्यो बढाइसक्यो भने हल्का यो ग्रीन कलरको ह्यूलाई कम गरिदिनु होला। ग्रीन कलरको ह्यूलाई कम गरिसक्यो भने यो फोटोलाई सिधै सबभन्दा पहिला सेभ गर्नुहोस्। सेभ टु डिभाइस। ओके फोटो सेभ भइसक्यो भने साथीहरु यो फोटोलाई चाहिँ हामीले एड गरेको ठाउँबाट डिलिट गर्नुपर्ने छ। यसलाई क्लिक गर्नुहोस् अनि यहाँ डिलिट गर्नु होला। यति भइसकेपछि फेरि प्लसको आइकनमा क्लिक गर्नुहोस्। प्लसको आइकनमा क्लिक गरिसकेपछि भर्खरै हामीले सेभ गरेको फोटो यो स्टार्टमा देखिएको छ। यसलाई चाहिँ एड गर्नुहोस्। यसलाई फेरि एड गरिसक्यो भने साथीहरु फेरि त्यही प्लस कलरको आइकनमा जानु होला। कलरको आइकनमा गइसक्यो भने फेरि मिक्स गर्नुहोस्। मिक्स कलरबाट गइसक्यो भने यसको चाहिँ हल्का सेचुरेसनलाई हल्का बढाएर एल्युमिनियम यसको ह्यूलाई हल्का कम गरिदिनु होला। अनि यति भइसक्यो साथीहरु अनि यो फोटोलाई चाहिँ डाउन गर्नु होला। सिधै यहाँबाट डाउन गरिसक्यो भने तलतिरपट्टि तीनवटा लेयर जस्तो देख्न सक्नुहुन्छ बुक्स जस्तो तपाईहरुले। अनि यसको चाहिँ यसलाई सिलेक्ट गरिसक्यो भने आर्टिस्ट 303 यसलाई क्लिक गर्नु होला। साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यसको फोटोको रेड कलर अटोमेटिकली पुरै आइसकेको छ। तपाईले अलिअलि देख्न सक्नुहुन्छ मेरो चेहरा माथि पनि रातो कलरको नोइज देखिएको छ। अब यसलाई चाहिँ म कसरी गर्ने भनेर म हजुरलाई सिकाउँदै छु। यसलाई चाहिँ सिलेक्ट क्लिक गरौँ अनि यसपछि चाहिँ हल्का इफेक्टको यसको क्लियरिटीलाई हल्का बढाइदिउँ अनि यो विग्नेटलाई यसको कम गरिदिउँ। हेर्नुहोस् विग्नेटलाई कम गरिसक्यो भने त्यहाँबाट एक साथ हल्का बढाइदिउँ। यो बढाइसक्यो साथीहरु तलतिर तपाईले देख्न सक्नुहुन्छ नोइज रिडक्सन त्यसलाई हल्का बढाइदिनु होला। ल यति भइसक्यो साथीहरु अझ पनि अलिअलि देखिएको छ। तपाईकोमा यस्तो देखिएको छ भने यसमा चाहिँ फेरि यो कलरमा जानु होला। कलरको आइकनमा गइसक्यो भने अनि त्यहाँबाट यसको ओरेन्ज कलरलाई सिलेक्ट गरेर अनि यसको चाहिँ हल्का यो राइट साइडमा यसलाई बढाइदिनु होला। अनि सेचुरेसनलाई हल्का कम गरिदियो हुन्छ अनि इल्युमिनेसनलाई हल्का बढाइदिनु होला। ल साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो यो फोटो पुरै पर्फेक्टली रेडी भइसकेको छ। साथीहरु भिडियो मन पर्यो भने लाइक गर्नु होला। मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। यो तपाईहरुको साथ सपोर्टको जरुरी छ अनि यस फोटोलाई चाहिँ सेभ गरिदिनु साथीहरु। थ्यांक यू भेरी मच। Thank you.